दर्शकबिन नमस्कार। गत सालको असोज 20 गते निधन भएकी झापाकी एक बालिकाको यही साउन 20 गते पुनर्जन्म भएको छ। आउनुहोस् एक सुखद प्रसंगको चर्चा गरौं। पक्कै पनि धैर्य गरौं भने दुःखपछि सुख आउँदो रहेछ। सन्तानको जन्म त्यो पनि मरिसकेकी छोरीको पुनर्जन्म। झापाकी 7 वर्षीय करिली छोरी गुमाएको ठिक 10 महिनापछि अर्की छोरी जन्मेपछि मरिसकेकी छोरीको पुनर्जन्म भएको विश्वासका साथ एक परिवारले खुशी साटेको छ। शुभेच्छा अधिकारी सापकोटा र टीएन सापकोटा दम्पतीलाई एउटा वज्रपात भएको थियो। अर्थात गत श्रावण असोज 20 गते दशैंको समयमा आफ्नो 7 वर्षीय करिली छोरी गुमाउनु परेको थियो। तर त्यसको ठिक 10 महिनापछि शुभेच्छा अधिकारी सापकोटा र टीएन सापकोटा दम्पतीलाई नयाँ खुशी मिलेको छ। अर्थात उहाँहरू पुनः छोरीकै बाबा र मम्मी हुन सफल हुनु भएको छ र उहाँहरूले आफ्नो छोरीको पुनर्जन्म भएको स्मरण र विश्वास गर्दै दिवंगत छोरीको नाम श्रुति सापकोटा, त्यही नाम श्रुति नै आफ्नो नयाँ छोरीको नाम दिनुभएको छ र आमा शुभेच्छा अधिकारी सापकोटाले आफैले गाडी चलाएर माइती अर्थात छोरीको मावली घरमा टीका ग्रहण गर्न गएकी थिइन् र दशैंको माहौलमा टीका ग्रहण गरिसकेपछि राति खानपानपछि सबै सुते। तर छोरी भने यसरी सुतिन् कि कहिले उठिनन्। अर्थात उनलाई सुतेकै अवस्थामा विषालु सर्पले डस्न पुग्यो र अचेत भइसकेपछि लगभग मृत्युवरण गरिसकेपछि मात्रै परिवारले थाहा पाए। तैपनि आमाको मन कहाँ मान्छ र आमा आफै शुभेच्छा अधिकारी सापकोटाले नै गाडी चलाएर दमकको एक अस्पतालमा लगिन्। तर त्यहाँ पुगिसकेपछि थाहा भयो छोरीको निधन भइसकेको रहेछ। यो खबरपछि आमा बेहोस भए। त्यो शाश्वत सत्य कुरा हो। तर 7 वर्षकी करिलो छोरी जोसँग आफैले गाडी चलाएर टिकटक बनाउँदै मावली घर गएको तर मावली घरबाट कहिले नफर्किने गरी विदा भएको यो क्षण देख्दा कुन आमाको मन पो हुँदैन होला र शुभेच्छा अधिकारी सापकोटा, उहाँको श्रीमान लगायत उहाँको सबै परिवार र आफन्तहरू शोकमा डुबे। शुभेच्छा अधिकारी सापकोटा त बेहोस नै हुनुभयो। अन्तत आफूलाई सम्हाल्दै छोरीलाई अन्तिम श्रद्धाञ्जली, अन्तिम दागबन्ती बत्ती आफैले दिनुभयो र खुसी साथ मावलामा टीका लगाउन र बाटोमा यसरी टिकटक बनाउँदै गएकी छोरीलाई धुवा बनाएर माथि शून्यतामा उडाएर आफू फेरि आफ्नो घरमा फर्किँदा कुन चाहिँ आमाको मन रहेन होला। आमाको यति आँसु झर्यो, परिवारका सदस्यहरूको यति आँसु झर्यो, सायदै ठुला गङ्गाहरूमा पनि त्यतिका पानी थिएनन् होला। आँसु नै रित्यो। तर छोरीको निधन भएको ठिक 1 महिनापछि शुभेच्छा अधिकारी सापकोटा गर्भवती हुनुभयो र दिन रात प्रार्थना गर्नुभयो, हे भगवान् छोरी नै जन्मियोस् है। यसभन्दा अगाडि पनि पहिलो छोरी र दोस्रो छोरा थिए शुभेच्छा अधिकारी सापकोटा परिवारको, दिदी भाइ थिए, अब दाजु बहिनीकै रूपमा सही, तर शुभेच्छा अधिकारीलाई छोरी नै प्राप्त होस्, छोरीको आमा बुवा नै बन्न पाऊ भनेर शुभेच्छा अधिकारी दम्पतिले प्रार्थना गरिरहनु भयो। एवं रीतले गर्भको हरेक महिना प्रार्थना गरिरहनु भयो छोरीकै जन्म होस्, श्रुति सापकोटाकै पुनर्जन्म होस् नभन्दै गत शुक्रबार पनि उनले ठूलो पेट लिएरै भए पनि भगवानको प्रार्थना गर्नुभयो, हे भगवान हामीलाई छोरीकै जन्म दिनुहोस् है। अन्तत शनिबार शुभेच्छा अधिकारी सापकोटालाई सुत्केरी व्यथा लाग्यो र दैवले पनि शुभेच्छाको प्रार्थना सुनिदिनु भयो र अन्तत शुभेच्छा अधिकारीलाई छोरीकै जन्म भयो र छोरी श्रुति सापकोटाको निधन भएको ठिक 10 महिना अर्थात गति पनि ठ्याक्कै मिलेको छ। गत असोज 20 गते निधन भएकी श्रुति सापकोटाको आमाले साउन 20 गते छोरीकै जन्म प्राप्त गरे र उहाँहरूको परिवारले उक्त छोरीको नाम पनि श्रुति नै राख्नु भएको छ र उनीहरूले छोरीको पुनर्जन्म भएको भनेर श्रुति फेरि फर्केर आएको भनेर खुसी बटाउनु भएको छ। हुनु त ठुली भइसकेकी 7 वर्ष भइसकेकी छोरी गुमाउँदाको पीडा
त्यो शब्दमा सायदै हामी वर्णन गर्न सक्दैनौँ। तर पनि एकपटक दुःख भए पनि दैवले फेरि त्यो दुःखलाई श्रवण गरिदिनु भयो र शुभेच्छा अधिकारीको साँचो प्रार्थनालाई सुनिदिनु भयो र अन्तत शुभेच्छा अधिकारी सापकोटा फेरि छोरीको आमा हुनुभयो र उहाँले आफ्नो छोरासँगको फोटो भिडियो हाल्दै फेसबुकमा टिकटकमा पनि राख्नु भएको छ। पहिला दिदीभाइ थियो, अब दाजुबहिनी भएर आयो भनेर चाहिँ शुभेच्छा अधिकारीको पुनर्जन्म भएको भनेर खुसी साट्नु भएको छ। यो खुसी हामीहरू व्यक्त गर्ने पर बसेर यो कुराहरू व्यक्त गर्नलाई त कस्तो मनमा बिजेको जस्तो आवाज भइरहेको छ भने यो साँच्चैकै पर्ने त्यो परिवारलाई कस्तो भयो होला। गत सालको असोज 20 गते त्यो परिवारको आकाश खसे जस्तो धरती फाटे जस्तो भएको त्यो परिवारका सदस्यहरूको मन साउन 20 गते फेरि खुसी छाएको छ र सबैले श्रुति सापकोटाको पुनर्जन्म भएको भनेका छन् र हामीले पनि लगभग त्यस्तै आभास गरेका छौँ र पुनः नयाँ खुसी थपिएको छ। अब त्यो परिवारको खुसी कहिले पनि नचुडियोस्। श्रुतिलाई 7 वर्षको उमेरमा गुमाएका व्यक्तिहरूले पुनः आफ्नो नयाँ छोरीको नाम पनि श्रुति नै राखेर श्रुतिकै पुनर्जन्म भन्नुभएको छ र पहिला दिदीभाइ थिए, अब दाजुबहिनी भएका छन् र त्यो दाजुबहिनीको माया र सम्बन्ध र दाजुबहिनी भौगोलिक भौतिक रूपमा कहिले छुटिन नपरोस्। श्रुति नवआगन्तुक श्रुतिलाई उक्त सापकोटा परिवारले कहिले गुमाउन नपरोस् र हामी शुभेच्छा अधिकारी सापकोटा र टिएन सापकोटा दम्पतिलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र अब कहिल्यै पनि सन्तानको वियोग उहाँहरूले खप्न नपरोस्। भगवान्सँग हाम्रो यति प्रार्थना र कामना छ।